नमस्कार, कार्यक्रम नुवाकोट अपडेटमा तपाईंलाई स्वागत छ। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी कोभिड-19 अर्थात् नोभेल कोरोना भाइरसले नुवाकोटमा पारिरहेको असर, यसको नियन्त्रणका लागि भइरहेको प्रयासलाई प्रस्तुत गर्दै आइरहेका छौं। संघीयदेखि स्थानीय सरकारसम्मले नागरिकको हिफाजतका लागि गरिरहेको प्रयास, नुवाकोट जिल्लामा भइरहेको गतिविधि, त्यसैगरी नागरिकहरूको जनजीवन र अपेक्षालाई पनि कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौं। कार्यक्रम नुवाकोट अपडेट चैत 15 गतेदेखि यहाँले विभिन्न रेडियो मार्फत सुन्दै आइरहनु भएको छ। अहिले भने हामी 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र गजबको रेडियो 105.7 मेगाहर्जमा बोलिरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटको सुरुवातमा जानकारी गरौं नुवाकोट जिल्लाको पछिल्लो वस्तुस्थिति। नुवाकोट जिल्लामा आज मात्रै एकजना कोरोना भाइरसको संक्रमित फेला परेका छन्। खरानीटार अस्पतालको आइसोलेसन वार्डमा राखेर उहाँको उपचार थालिएको छ। तादी गाउँपालिकाको खरानीटार स्थित क्वारेन्टाइनमा रहेका 19 वर्षीय एकजना किशोरमा कोरोना भाइरसको संक्रमण फेला परेको हो। उहाँ भारतबाट फर्कनु भएको थियो। स्वास्थ्य कार्यालयले आज विज्ञप्ति जारी गरेर यो कुराको पुष्टि गरेको छ। सूचना अधिकारी उत्तम खनालद्वारा जारी विज्ञप्ति अनुसार नुवाकोट जिल्लामा अहिलेसम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 8 रहेको छ भने अहिले अस्पतालको आइसोलेसनमा रहेर उपचार गरिरहने संक्रमितको संख्या 7 भएको छ। 6 जना त्रिशुली अस्पतालको आइसोलेसनमा छन् भने 1 जना खरानीटार अस्पतालको आइसोलेसनमा रहेका छन्। यसैगरी पालिकागत रूपमा हिसाब गर्ने हो भने अहिलेसम्म नुवाकोट जिल्लामा म्यागाङ गाउँपालिकाका 3 जना कोरोना भाइरसबाट संक्रमित भएका छन् भने 1 जना तारकेश्वर गाउँपालिकाको रहनु भएको छ। त्यस्तै बेलकोटगढी नगरपालिकाको 1 जना, विदुर नगरपालिकाको 1 जना र तादी गाउँपालिकाको 1 जना अहिलेसम्म कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्। यसैगरी ककनी गाउँपालिकाको संक्रमित हुनुभएको 1 जना, ककनी गाउँपालिका वडा नम्बर 3 का 1 जनाको भने काठमाडौँ स्थित टेकु अस्पतालमा बसेर डिस्चार्ज भइसकेको छ। दोस्रो र तेस्रो चरणमा गरिएको पीसीआर परीक्षणमा उहाँमा कोरोना भाइरसको संक्रमण नदेखिएपछि उहाँ घर फर्किसक्नु भएको छ। यो अघिल्लो महिनाको कुरा हो भने पछिल्लो आजको संख्यासम्म गर्दाखेरिमा 7 जना अस्पतालको आइसोलेसनमा रहेर उपचार थालिरहनु भएको छ। यो हिसाबले पनि नुवाकोट जिल्लामा हरेक दिन कोरोना भाइरसको संक्रमितहरू बढिरहेको तथ्यले देखाएको छ। हिजो पनि तारकेश्वर गाउँपालिकाको 1 जनामा कोरोना भाइरसको संक्रमण देखिएको थियो भने आज तादी गाउँपालिकाको 1 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। नुवाकोट जिल्लामा अहिलेसम्म सबै पुरुषहरूमा कोरोना भाइरसको संक्रमण फेला परेको छ। कार्यक्रम नुवाकोट अपडेटमा यो जानकारी सँगै हामी कोरोना भाइरस नियन्त्रण, त्यसैगरी कोरोना भाइरसका कारण भइरहेको लकडाउन, यसलाई नागरिकहरूले कसरी लिइरहेका छन्, कोरोना भाइरस नियन्त्रणका लागि सरकारहरूले के तयारी गरिरहेको छ, भावी योजना के बनाएको छ लगायतका विभिन्न विषयवस्तु प्रस्तुत गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि यिनै विषयवस्तु र प्रसङ्गहरू उठान गर्ने प्रयास गर्नेछौं। आजै स्वास्थ्य कार्यालय नुवाकोटले नुवाकोट जिल्लामा एम्बुलेन्स सञ्चालन गर्ने सञ्चालक र एम्बुलेन्स चालकहरू जम्मा गरेर एउटा ठोस निष्कर्ष आउने गरी छलफल गरेको छ। जिल्ला प्रशासन कार्यालयमा यो कार्यक्रम भएको थियो। कार्यक्रममा यो पनि जानकारी गराउने छु भने त्यसैगरी कोरोना भाइरस नियन्त्रणमा सरकार कमजोर बन्दै गइरहेको, विशेष गरी पीसीआर परीक्षणका लागि नागरिकहरूले माग गरिरहेको र यो आन्दोलन देशैभरि फैलँदो छ। यो आन्दोलन नुवाकोटमा पनि आइपुगेको छ। आज नुवाकोटका केही युवाहरूले सदरमुकाम विदुरमा सरकार विरुद्ध प्रदर्शन गरेका छन्। उनीहरूले सरकारले कोरोना भाइरस नियन्त्रणका लागि गतिलोसँग काम गर्न नसकेको र खर्च अपारदर्शी भएको लगायतका विभिन्न आवाजहरू उठाएका छन्। यो पनि कार्यक्रममा आज प्रस्तुत गरिनेछ। यसका साथसाथै कोरोना भाइरस संक्रमण फैलँदै गर्दा नुवाकोट जिल्लाको अवस्था कस्तो छ, परीक्षणका कामहरू कति भएको छ, कहाँ पुगेको छ लगायतका विषयमा स्वास्थ्य कार्यालयसँग प्रतिक्रिया लिने प्रयास पनि कार्यक्रममा गरिनेछ। कार्यक्रमको सुरुमा सुनौ स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरेसँग गरिएको कुराकानी। उहाँसँग हाम्रा साथी सुजित भण्डारीले कोरोना भाइरस संक्रमण दिनानुदिन फैलँदै गएको, नुवाकोटमा भेटिँदै गएको प्रसङ्गमा, त्यसैगरी पीसीआर र आरडीटी परीक्षण कसरी भइरहेको छ, कहाँ पुगेको छ, स्वास्थ्य कार्यालयको तयारी के छ लगायतका विषयमा जिज्ञासा राखेर कुराकानी गर्नुभएको छ। उहाँसँग गरिएको संक्षिप्त कुराकानी कार्यक्रमको सुरुवातमा सुनौ। भारतबाट हाम्रो विभिन्न स्थानीय तहमा क्वारेन्टाइनमा बसिरहेका व्यक्तिहरूमा पीसीआर परीक्षणको लागि स्वाब कलेक्सन गरेर पठाएका थियौँ। त्योभन्दा अगाडि आरडीटी टेस्ट पनि गरेका थियौँ।
अब आरडिटी टेस्ट गर्दा पोजिटिभ आएका व्यक्तिहरू अथवा उहाँहरूसँगै एउटै रुम सेयर गरेर बस्नुभएका व्यक्तिहरूमा हामीले पिसिआर परीक्षणको लागि पठाउँदा अहिले उहाँहरूको संक्रमण कोरोना संक्रमण पोजिटिभ भनेर चाहिँ आएको छ। बढ्नुको कारण चाहिँ अब जोखिमयुक्त वर्ग भनेर उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेका छौँ। उहाँहरूलाई पिसिआर टेस्टिङ गर्दाखेरि अहिले चाहिँ पत्ता लागेको छ। हाम्रो क्वारेन्टाइनको उद्देश्य पनि यही हो, जोखिमयुक्त संक्रमित ठाउँबाट आएका व्यक्तिहरूलाई हामीले एक ठाउँमा राखेर उहाँहरूलाई अब्जर्भेसनमा राखेर उहाँहरूलाई निगरानीमा राखेर केही गरी उहाँहरूमा लक्षण देखियो भने आइसोलेट गर्ने अथवा टेस्टिङ गर्दा पोजिटिभ आयो भने चाहिँ आइसोलेट गर्ने र हामीले चाहिँ समुदायलाई संक्रमणबाट जोगाउने हाम्रो मेन उद्देश्य त्यही नै हो। नुवाकोटको कुन कुन ठाउँमा संक्रमण देखिएको छ? अहिलेसम्म अब जम्मा हाम्रो 8 जना संक्रमित व्यक्तिहरू हुनुहुन्छ, जसमध्ये 7 जना आइसोलेसनमा हुनुहुन्छ। ठाउँको कुरा गर्दाखेरि चाहिँ ककनीमा 1 जना संक्रमित देख्नुभयो, उहाँ अस्पतालमा गएर उपचार गरेर परीक्षणपछि नेगेटिभ रिपोर्ट आइसकेपछि उहाँ घर फर्किसक्नु भएको छ। बाँकी 7 जनाको हकमा हाम्रो त्रिशुली अस्पतालमा हुनुहुन्छ। त्यसै गरी आज खराइन्टार अस्पताल बादीमा 1 जना आइसोलेट गरेर राखिएको छ। त्यसै गरी अब हाम्रो अर्को भनेको चाहिँ नि मेगानको 2 जना हुनुहुन्छ। त्यसै गरी तारकेश्वरको 1 जना हुनुहुन्छ, बिजुरको पनि हुनुहुन्छ। कोरोना भाइरस चाहिँ भुसमा आगो सल्किए जस्तै भइसक्यो हो? यसलाई भुसमा आगो सल्किएको भन्न मिल्दैन, तर हामी समुदायमा जोखिम सर्न सक्ने र सम्भावना भएको ठाउँमा पुग्छौँ। यो बेला हामीले सावधानी अपनाएनौँ, यसमा हामीले पर्याप्त निगरानी गर्न सकेनौँ भने चाहिँ नि यो चाहिँ समुदायमा सर्न सक्ने अवस्थाको यो एउटा चाहिँ नि खतराको घन्टी चाहिँ हो। यो विदेशबाट आएका व्यक्तिलाई हामीले क्वारेन्टाइनमा म्यानेज गरेको, त्यहाँ टेस्टिङ गर्न सकेको हुनाले चाहिँ यो पत्ता लागेको छ। तर कुनै कारणले चाहिँ नि हामीले उहाँहरूलाई क्वारेन्टाइनमा व्यवस्थित तरिकाले राख्न सकेनौँ, उहाँहरूको निगरानी गर्न सकेनौँ भने चाहिँ नि समुदायमा जान पनि सक्छ। त्यस कारणले चाहिँ समुदायलाई सर्न सक्नेबाट बचाउनको लागि चाहिँ यो क्वारेन्टाइनको चाहिँ हामीले उचित यसको चाहिँ उपयोग सदुपयोग गर्नुपर्छ। पिसिआर परीक्षणको दायरा कम हुँदा चाहिँ संक्रमण झनै फैलने संकेत देखिया हो? यो परीक्षणको दायरा कम भएको त अब पक्का हो। त्यसमा चाहिँ सार्वजनिक रूपमा यस सम्बन्धी सुझावहरू विचारहरू विज्ञहरूको आएकै छन्। यद्यपि हामीले चाहिँ प्रोटोकललाई फलो गर्दाखेरि अब क्वारेन्टाइनमा लक्षण देखिएका अथवा आरडिटी पोजिटिभ आएका व्यक्तिहरूलाई लिनुपर्ने भन्ने हुन्छ। त्यस कारणले धेरै हदसम्म चाहिँ यसले दुईटा कुरो हुन्छ। क्वारेन्टाइनमा बसेपछि यदि चाहिँ संक्रमित व्यक्ति छ, भाइरस गएको छ, लक्षणै देखिएन भने पनि उसले रिकभरी हुन्छ। समुदायमा जाँदा सार्न नसक्ने अवस्थामा पुगेर चाहिँ नि समुदाय प्रवेश गर्छ भने यदि केही गरी लक्षण देखियो भने चाहिँ उसलाई हामी त्यहीँबाट आइसोलेट गरेर अस्पतालमा ल्याउँछौँ अथवा चाहिँ छुट्टै राख्छौँ, उहाँको फर्दर टेस्टिङहरू गर्छौँ। अहिलेसम्म चाहिँ नुवाकोटमा कतिजना क्वारेन्टाइनमा छन्? अहिले क्वारेन्टाइनमा जम्मा 565 जना बसिरहेका छन्। यो संक्रमण देखिएको क्वारेन्टाइनमा रहेका सबैको पिसिआर गरिन्छ कि गरिँदैन? सबैको गरिँदैन। अहिले प्रोटोकलले के भन्छ भने 14 दिनसम्म राखिसकेपछि तपाईँको आरडिटी पोजिटिभ गर्ने, आरडिटी टेस्ट गर्ने, आरडिटीमा पोजिटिभ आएका व्यक्तिहरूको चाहिँ पिसिआर गर्ने एउटा। अर्को चाहिँ नि उहाँहरूलाई कोरोनासँग सम्बन्धित केही लक्षणहरू देखियो, ज्वरो आयो, खोकी लाग्यो अथवा श्वास प्रश्वासमा कठिनाइ भयो भने चाहिँ नि उहाँहरूको परीक्षण गरिन्छ। अब हामीले चाहिँ अहिले आरडिटी पोजिटिभ आयो भने चाहिँ अलिकति थोरै आरडिटी पोजिटिभ आएको व्यक्तिसँग रुम सेयर गरेको क्लोज कन्ट्याक्ट भएको व्यक्तिलाई पनि परीक्षण गरिरहेका छौँ। प्रोटोकलभित्रै रहेर चाहिँ यस्तो परीक्षण गरिरहेका छौँ। आरडिटी हामी अहिलेसम्म सबैजनाको गरिरहेका छौँ। कार्यक्रम नुवाकोट अपडेटमा सुन्नुभयो स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरेसँग गरिएको कुराकानी। उहाँसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साथी सुजित भण्डारी। नुवाकोट जिल्लामा दैनिक रूपमा बढ्दै गएको कोरोना भाइरसका संक्रमितहरू र कोरोना भाइरसबाट नुवाकोट जिल्लालाई सुरक्षित गर्नका लागि, नागरिकहरू सुरक्षित राख्नका लागि स्वास्थ्य कार्यालयले गरिरहेको प्रयासको बारेमा केन्द्रित भएर गरिएको कुराकानी प्रस्तुत गरेका थियौं। यो सँगसँगै आज नुवाकोट जिल्लामा एम्बुलेन्स सञ्चालन गर्ने सञ्चालक तथा एम्बुलेन्स चालक एम्बुलेन्स सम्बन्धी बैठक सम्पन्न भएको छ। प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलको संयोजकत्वमा भएको बैठकले केही निर्णयहरू गरेको छ। स्वास्थ्य कार्यालयले उपलब्ध गराएको निर्णय अनुसार कोरोना संक्रमित बिरामी लगायतका सबै किसिमका बिरामीहरूलाई आवश्यक एम्बुलेन्स प्रदान गर्नका लागि व्यक्तिगत सुरक्षा सामग्री सहित सावधानी अपनाएर नुवाकोटमा सञ्चालित सम्पूर्ण एम्बुलेन्स चालकहरू र एम्बुलेन्स तयारी अवस्थामा 24 घण्टा रहनको लागि बैठकबाट प्रतिबद्धता जाहेर भएको छ। विशेष केही दिन अगाडि कोरोना संक्रमित बिरामीलाई त्रिशुली अस्पतालको आइसोलेसनसम्म पुर्याउनका लागि एम्बुलेन्स उपलब्ध नभएर निकै लामो समय अर्थात् नजिकैको अस्पताल पुर्याउनका लागि पनि 4-5 घण्टासम्म कुर्नु परेको घटनाहरू बाहिर आइसकेपछि खास पहल कदमी गर्नका लागि यो बैठकले निर्णय गरेको हो। त्यसैगरी बिरामी बोक्नुभन्दा पहिला र बिरामी लान जाँदाखेरिमा एम्बुलेन्स चालकहरूले स्थानीय तह र अस्पताललाई जानकारी गराउनु पर्ने र
आफ्ना एम्बुलेन्स कहाँ बसेको छ लगायतका विवरण पनि जानकारी गराउनु पर्ने गरी आजको बैठकले निर्णय गरेको छ। त्यसैगरी एम्बुलेन्स सेवामा प्रयोग हुने व्यक्तिगत सुरक्षा सामग्री र कोरोना भाइरसको संक्रमण अथवा अन्य कीटाणुहरू मार्नका लागि आवश्यक पर्ने सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू स्थानीय तहबाट उपलब्ध गराउने सहजीकरण गर्ने कुरा पनि आजको छलफलले निर्णय निकालेको छ। यसैगरी सबै एम्बुलेन्स चालकहरूले आफ्नो विवरण स्वास्थ्य कार्यालयमा नियमित रूपमा प्रतिवेदन बुझाएर पेश गर्नुपर्ने अवस्थाको पनि अवसृजना हुनेछ। आजको छलफलले यही निर्णय गरेको छ। आजको भेलापछि नुवाकोट जिल्लामा एम्बुलेन्स तयारी अवस्थामा रहने र खास गरी कोरोना भाइरसको संक्रमितहरू फेला पर्दा सम्बन्धित गाउँपालिका अथवा नगरपालिकाबाट नजिकैको अस्पताल त्रिशुली अस्पताल वा तादी गाउँपालिकाको अस्पताल आइसोलेसन तयार भएको अस्पतालमा पुर्याउनका लागि प्राथमिकता दिने गरी पनि छलफल भएको छ। कार्यक्रम नुवाकोट अपडेटमा आज हामीले नुवाकोट जिल्लाको पछिल्लो अवस्थालाई प्रस्तुत गरिरहेका छौं। त्यसैगरी नुवाकोट जिल्लामा दैनिक रूपमा बढ्दै गएको कोरोना संक्रमितहरूको अवस्था र उनीहरूको उपचार, त्यसैगरी आइसोलेसनमा जानु पूर्व कोरोना संक्रमितबाट अन्यलाई संक्रमण फैलन सक्छ सक्दैन अथवा संक्रमण फैलन नदिनका लागि स्वास्थ्य कार्यालयले त्यसैगरी स्थानीय तहले वा स्थानीय सरकारले के काम गरिरहेको छ, कसरी गरिरहेको छ लगायतका प्रसंगहरू कार्यक्रममा प्रस्तुत गरिसकेका छौं। कार्यक्रम नुवाकोट अपडेटमा अब हामी नुवाकोट जिल्लाका नागरिकहरूले सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि प्रयास राम्रोसँग गर्न नसकेको, सरकार असफल हुँदै गएको आरोप लगाएर गरेको प्रदर्शनीको सामग्रीलाई प्रस्तुत गर्नेछौं। तर कार्यक्रममा केही बेर ब्रेकपछि हामी सामग्री लिएर उपस्थित हुनेछौं। रेडियो सुन्दै गर्नुहोस्। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई पुनः स्वागत छ। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी कोरोना भाइरस संक्रमण नियन्त्रण र रोकथामका लागि नुवाकोट जिल्लामा भइरहेको प्रयास, नागरिकहरूको जनजीवन र नुवाकोट जिल्लाको पछिल्लो अवस्थालाई प्रस्तुत गर्दै आइरहेका छौं। कार्यक्रम नुवाकोट अपडेट यतिखेर 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र गजबको रेडियो 105.7 मेगाहर्जमा सुनिरहनु भएको छ। कार्यक्रम नुवाकोट अपडेटको आजको श्रृङ्खलामा हामीले नुवाकोट जिल्लामा दैनिक रूपमा बढ्दै गएको कोरोना भाइरसका संक्रमितहरूको तथ्याङ्क, यसैगरी कोरोना भाइरस संक्रमितहरूको उचित उपचारका लागि स्थानीय सरकारले स्वास्थ्य कार्यालयले गरिरहेको काम, भोलिका लागि भइरहेको तयारीको विषयमा सामग्री प्रस्तुत गरेका छौं। नुवाकोट जिल्लामा आज सहित 8 जना कोरोना संक्रमित छन् भने 7 जना विभिन्न अस्पतालको आइसोलेसनमा रहेर उपचार गरिरहेका छन्, जस अन्तर्गत त्रिशुली अस्पतालको आइसोलेसनमा 6 जना र खरानीटार अस्पतालको आइसोलेसनमा 1 जना उपचाररत छन्। अब कार्यक्रम नुवाकोट अपडेटमा नुवाकोटका युवाहरूले सरकारले कोरोना भाइरस नियन्त्रणका लागि उचित कदम नचालेको, खर्च अपारदर्शी भएको लगायतका विभिन्न टिप्पणी गरेर सदरमुकाम विदुरमा गरेको प्रदर्शनीको एक सामग्री प्रस्तुत गर्दैछौं। सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी सुजित भण्डारी। म यतिखेर विदुर नगरपालिका वडा नम्बर 4 को यो लोकतान्त्रिक चोकमा आइपुगेको छु। अहिले हामी यहाँ देख्न सक्छौं युवाहरू स्वतस्फूर्त रूपमा नागरिकहरू जम्मा भएका छन्। नागरिकहरू स्वतस्फूर्त रूपमा उपस्थित भएका छन्। नाराहरू लेखिएका टी सर्ट लगाएका छन्। हामीले टी सर्टमा देख्न सक्छौं सरकार 10 अर्ब खै भनेर लेखिएको छ। केही सवारी साधनहरू पनि चलिरहेको छ र केही मात्रामा पुलिसहरू पनि यहाँ उपस्थित भइसकेका छन् र यहाँ देख्न सक्छौं धेरै नागरिकहरू रहिरहेको अवस्था छ। बाटोबाट नागरिकहरू निस्किरहेका छन्। युवाहरू सबैजना मास्क लगाएका छन् अनि ग्लोभ्स लगाएका छन्। उनीहरू स्वतस्फूर्त रूपमा यो चोक वरिपरि सडकमा बसिरहेका हामीले देख्न सक्छौं। चौतारोभन्दा माथिल्लोपट्टि यहाँ नेपाल प्रहरी बसिरहेको छ। त्यसैगरी सशस्त्र प्रहरी पनि सँगसँगै बसिराखेको अवस्था छ। इन्सपेक्टरको नेतृत्वमा यहाँ प्रहरीहरू परिचालन भइराखेका छन्। नागरिकहरू विभिन्न स्थानबाट भित्रपट्टिबाट निस्किरहेका छन्। सबैको हातमा हामीले देख्न सक्छौं पहेँलो नीलो ब्यानरमा केही लेखिएको जस्तो देखिन्छ। सबैजना मास्क लगाएका छन्। यसरी स्वतस्फूर्त रूपमा चाहिँ युवाहरू एक ठाउँमा जुट भएका छन्। नागरिकहरू आफै विभिन्न स्थानबाट आइपुगेका छन्। कोही मोटरसाइकलमा आइराखेका छन् भने केही नागरिकहरू हिँडुल गर्दै आइराखेको अवस्था छ। यहाँ नेपालको राष्ट्रिय झण्डा पनि बोकेर नागरिकहरू बसिरहेका छन्। केही व्यक्तिहरूले राष्ट्रिय झण्डालाई ओढेर बसिरहेका छन्, हातमा लिएका छन् भने धेरै जसो नागरिकहरूले विभिन्न नाराहरू लेखेर चाहिँ बोर्डमा राखिराखेको छ। सरकार रोकिए भो भनेर लेखिएको छ ब्यानरमा। त्यसैगरी सबैले गरौँ अनुमान, म कुन पार्टीको हनुमान भनेर पनि लेखिएको छ। हिसाब खै भन्ने पनि छ। यस्ता विविध नाराहरू लेखिएको छ। यहाँ के रहेछ केही व्यक्तिहरूसँग बुझ्न जाँदैछु यहाँको विषयमा। तपाईँको परिचय दिनुहोस् न। मेरो नाम शङ्कर पाण्डे।
यो केका लागि यहाँ नागरिकहरू उपस्थित भएका छन्, युवाहरू छन् नि? युवाहरू सबै स्वतस्फूर्त आफै उपस्थित भएका छन्। जसरी सरकारले यो PCR टेस्टलाई न्यारो बनाउँदै र तपाईँको लकडाउनलाई कडा गर्दै लिएर जाँदै गर्दाखेरि जुन भयावह परिस्थिति निक्लेको छ, सरकारले केही गर्न सकेको छैन। र हिजो मात्रै सरकारले गरेको एउटा निर्णय पनि अचम्म लाग्दो छ। रातो प्लेट खुल्ने र राता गाला भएका मान्छेहरूलाई चाहिँ यसको मात्र यो सरकार हो कि हामी जस्तो काला अनुहार भएका र काला प्लेटमा चढ्नेलाई चाहिँ कहिले सरकारले खोलिदिने त? लकडाउन त एकै दिन दुईवटै रातो प्लेट र कालो प्लेटलाई बन्द गरेको हो यो सरकारले। तर किन विभेदपूर्ण रूपमा यो सरकारले लकडाउन खोल्यो? हामी त्यो कुरामा पनि हामी सचेत युवाहरू जो हामी सङ्गठित बनेर आफै घरबाट निक्लेर जसरी यो कार्यक्रम सञ्चालन गरेका छौँ, त्यो कार्यक्रम स्वतस्फूर्त भएको कार्यक्रम हो। कसैको बल जफती, कसैलाई कर गरेर कसैलाई आउनै पर्छ भनेर र बाध्यतात्मक रूपमा पारेर कुनै पार्टीको व्हिप मानेर र पार्टीसँग सम्बन्धित बनेर आएको यो होइन। यो स्वतस्फूर्त युवा अभियान भनेर जसलाई हामीले नाम दिएका छौँ। जसरी युवाहरू आफ्नो राष्ट्रप्रतिको एउटा उदार भावना देखेका छन् र सरकारले गरेको रवैयाप्रति जसरी आफै सचेत बन्नुपर्छ हामी बनेका छौँ भन्ने खालको एउटा सन्देश दिनको निमित्त हामी यस नुवाकोटको विद्युत चोकमा उपस्थित भएका हौँ। यो ब्यानरहरूमा चाहिँ के लेखिएको छ? तपाईँले जति ब्यानर बोक्नु भएको छ नि, हामीले जसरी ब्यानरहरू बोकेका छौँ, भनेका छौँ सरकारलाई, सरकार हाम्रो सेवक हो, शासक बन्न खोजेको हो कि के हो भनेर लेखेका छौँ। जसरी हामीले सरकारलाई सचेत गराएका छौँ, PCR टेस्ट बढाऊ, PCR टेस्ट बढायो भने मात्रै कोरोनाबाट हामी जोगिन सक्छौँ भन्ने जस्ता नारा सन्देशमूलक दिन खोजेका छौँ र दिइरहेका पनि दिन लागि तयार रहेको हो यो आन्दोलन। यो कति बेरसम्म चल्छ? तपाईँहरूको यहाँ नाराबाजी पनि हुन्छ कि यतिकै यो बस्ने मात्रै हो? यो खासै त्यस्तो हाम्रो यो मौन हो, शान्तिपूर्ण रूपमा सरकारलाई दबाब दिने खालको एउटा आन्दोलन हो। यसमा नाराबाजी भन्दा पनि हामीले राष्ट्रिय गान, राष्ट्रिय गीत बजाएर र हामीले जो स्लोगान लेखेका छौँ त्यो स्लोगानलाई नाराको रूपमा प्रस्तुत गर्दै कार्यक्रमलाई समापन गर्न खोजेका छौँ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो शङ्कर पाण्डे। अहिले भइरहेको यो कोरोना भाइरस विरुद्धको यो लडाइँमा सरकारले खासै चासो नदिएको भन्दै युवाहरू स्वतस्फूर्त रूपमा चाहिँ यहाँ चोकमा निस्किएको हामीले थाहा पाउन सक्छौँ। चोकमा यतिखेर झन्डै 100जनाभन्दा बढी युवा अनि ज्येष्ठ नागरिकहरू समेत उपस्थित भएका छन्। विभिन्न प्लेकार्ड ब्यानरहरू बोकेको छ। जस्तो प्लेकार्डमा भ्रष्टाचार कहिलेसम्म लेखिएको छ भने त्यसै गरी होला माथिको आदेश तर तिम्रो पनि होला नि यो देश भनेर लेखिएको ब्यानरहरू बोकिएको छ। धेरै नागरिकहरू स्वतस्फूर्त रूपमा यहाँ उपस्थित भइसकेका छन्। सरसर्ती हामीले हेर्दा यो नेपालको राष्ट्रिय झन्डा बोकिएको छ, तयारी गरिएको छ। युवाहरू थपिँदो क्रम छ। विभिन्न क्षेत्रबाट नागरिकहरू आइरहेका छन् यो चोकमा र प्रहरी प्रशासन पनि यहाँ बाक्लो रूपमा उपस्थित भइसकेको छ। सबैजना सोसियल डिस्टेन्स, सामाजिक दूरी कायम गरेर युवाहरू बसेका छन्। 10 अर्ब खै लेखिएको छ। यस्ता धेरै विषयहरू समेटिएको ब्यानरहरू बोकेको छ। प्रधानमन्त्रीज्यू पिसाब बिग्रिएर किडनी खराब भयो, हिसाब बिग्रिएर देश बिग्रियो भनेर लेखेका ब्यानरहरू बोकेका छन्। धेरै युवाहरू यसरी एकै ठाउँमा उपस्थित भइरहेको अवस्था छ। सामाजिक दूरी कायम गरेर बसेका युवाहरू अहिले त्यहाँ लेखिएका नाराहरू लगाउन व्यस्त भएका छन्। संसदले भत्ता पाउने, पानीको बोराले कोरोना मर्दैन, 100% PCR, सरकार तिम्रो पाराले, पुलिस हाम्रो मामा हो, भन्दा कुट्न पाइँदैन, पुलिस हाम्रो मामा हो, भन्दा कुट्न पाइँदैन, लिपुले हाम्रो हो, हाम्रो हो, MCC खारेज गर, MCC खारेज गर, खाएर बेसार हुँदैन, कोरोनाको उपचार, सरकारको प्राथमिकता, सरकारको प्राथमिकता। यतिकैमा यी सबै युवाहरू नारा लगाउँदै अगाडि बढिरहेका छन्। लोकतान्त्रिक चोकबाट विद्युत चोकतर्फ युवाहरू विभिन्न नाराहरू लगाउँदै अगाडि बढिरहेको अवस्था छ। धेरै सयौँको सङ्ख्यामा जम्मा भएका युवाहरू एकजुट भई विभिन्न नारा लेखिएका प्लेकार्डहरू बोकेर ब्यानरहरू बोकेर यसरी अगाडि बढिएको छ। नेपाली जनता भक्कै मार, नेपाली जनता भक्कै मार, तिम्रो पाराले, दुःख पाए साराले। यसरी नारा लगाउँदै आएका लोकतन्त्र विद्युत चोक आइपुगेका छन्। प्रहरी पनि अहिले ठुलो सङ्ख्यामा सडकमा निस्किसकेको अवस्था छ। विभिन्न सरकार विरुद्धका नाराबाजीहरू गरिएको छ। MCCको त्यसै गरी कोरोनाको उपचार हुन नसकेको PCR टेस्टको सङ्ख्या बढाउनु पर्ने मागहरू राख्दै चाहिँ युवाहरू स्वतस्फूर्त रूपमा निस्केका युवाहरू यतिखेर यो विद्युत चोकमा आइपुगेका छन्। सशस्त्र प्रहरी र नेपाल प्रहरी पनि ठुलो सङ्ख्यामा चोकमा अहिले ओर्लिसकेको अवस्था छ। यतिखेर हाम्रो नेपाल हाम्रो देश,
सुरुमा विद्युत नगरपालिका वडा नम्बर 4 लोकतान्त्रिक चौकबाट नारा लगाउँदै गएका युवाहरू विद्युत चौक पुगेर फेरि नारा लगाउँदै लोकतान्त्रिक चौकमा आइपुगेका छन्। उनीहरू कोणसभा गर्ने तयारीमा छन्। विभिन्न नारा लेखिएको 10 अर्ब खै जुन नेपाल सरकारले यो कोरोना भाइरस विरुद्धको अभियानमा राहत वितरण लगायतमा खर्च गरेको भनेर यो तथ्याङ्क निकालेको थियो। त्यसको हरहिसाब सार्वजनिक गर्नुपर्ने माग राखेका छन् भने पिसिआरको सङ्ख्या बढाउनु पर्ने यी लगायतका मागहरू राखेर स्वतस्फूर्त रूपमा सडकमा ओर्लिएका युवा तथा नागरिक समाजले यो आन्दोलनलाई अगाडि बढाइराखेका छन्। यतिखेर फेरि पनि फर्केर यो लोकतान्त्रिक चोकमा आइपुगेका छन्। कोणसभा गर्ने तयारीमा देखिन्छ। आज हामीले चाहिँ देशमा व्याप्त कोरोनाबाट चाहिँ मानिसहरू धेरैजना आज 16जना मरिसकेका छन् र करिब 5000जनालाई चाहिँ कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यो कारणले आज सम्पूर्ण युवा साथीहरू नुवाकोटमा पनि अझै सरकारको विरुद्ध मात्रै नभएर हाम्रो देशमा भएको अनियमितता भ्रष्टाचार र कुसंस्कृतिको विरुद्ध र एउटा संसद भवनमा सरिता गिरीले दिएको प्रवचनको निमित्त हामी आज सम्पूर्ण युवा एकजुट भएका छौँ। आफ्नो देश घाती कुरा कसैले गर्न पाउँदैन भन्ने हिसाबले आज हामी आएका थियौँ। हामी सरकारले गरेका हरेक क्रियाकलापमा सदैव एउटा भ्रष्टाचार एउटा देशको चाहिँ एउटा जरो गाडेर बसेको अवस्थामा सम्पूर्ण युवाहरू अब एकीकरण भएर उठ्नु जरुरी छ र सबै युवाहरूले कृपया एकचोटि ताली बजाइदिएर हाम्रो कार्यक्रमलाई स्वाभाविक बनाइदिन आग्रह गर्दै म ओजेल गर्छु। धन्यवाद। यो आज हेर्नुहोस् देशमा कति भ्रष्टाचार छ, यो सरकार कतिसम्म निर्दयी छ। सरकारलाई एकाउन्टेबिलिटी भनेको थाहा छैन, जस्टिस भनेको थाहा छैन, मोरल भनेको थाहा छैन, उनीहरूलाई इथिक्स छैन। त्यही भएर चाहिँ आज हामी यहाँ उत्रिरहेका छौँ। चोकमा बसेर सरकारका मतियारहरू आज देश बदल्ने कुरा गर्छन्। के गरे यिनीहरूले? के पाउनुभयो तपाईँहरूले? आजको हाम्रो यस अभियान भनेको अब फेरि हामी यसरी खबरदारिता मात्रै हो, एउटा दबाब हो। यो कुनै विरोध होइन। हाम्रो दबाबमूलक कार्यक्रमलाई अगाडि बढाइरहनुभएका शङ्कर पाण्डेज्यूलाई कार्यक्रमको समापन गर्नको निम्ति र कार्यक्रमलाई छोटो रूपमा अन्त्य गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। यो विषम परिस्थितिमा पनि जसरी कोभिड-19 को महामारी रहँदै गर्दा र यो विषम परिस्थितिमा पनि यो मध्य घाममा विद्युतमा उभिँदै गर्दा र यो विद्युतको चोकबाट हामीले नेपाल सरकारलाई एउटा सन्देश दिँदै गर्दा र सन्देश दिने क्रममा जुन खालको सन्देश हामीले दिएका छौँ पक्कै पनि यो रचनात्मक र नयाँ सोच र नयाँ विचारबाट उब्जेको एउटा विचार हो भन्ने हामीलाई लागेको छ। र हामीले जुन खालको दबाब जसरी सरकारसम्म पुर्याउने एउटा कोसिस गरेका छौँ, जुन कोसिस लागि हाम्रो नेपाल सरकार रहनुभएका नेपाल प्रहरी, पत्रकार र यहाँ रहनुभएका तमाम व्यक्तिहरूले जुन खालको एउटा सकारात्मक सोच र सकारात्मक सोचका साथ र नयाँ कुराहरूलाई हाहाकारमा परिणत नगरिकन सहजतामूलक र सहज परिस्थितिसँग टुङ्ग्याउनुपर्छ भन्ने हामीले माग राखेका हौँ। हामीले नेपाल सरकारलाई यो भनेका पनि छौँ कि हामी नेपाल सरकारले हिजो लकडाउन सुरु गर्दै गर्दा जसरी एकैपल्ट सबै नेपालीलाई लकडाउनको सुरुवात गर्यो र हिजो लकडाउन खोल्दै गर्दा नेपाल सरकारले रातो प्लेट भएका नेपालीलाई मात्र यो नेपाल खोल्यो। के अब हामी कालो अनुहार भएका नेपाली र हामी कालो प्लेटमा चल्ने नेपालीलाई कहिले खोल्छ लकडाउन सरकार? यो हाम्रो तपाईँ प्रश्न पनि छ। यदि नेपालभित्र दुई जातका नेपाली बनाउने सरकार हामीले खोजेका होइनौँ, नेपालभित्र रातो प्लेट र कालो प्लेटमा परिभाषित र परिमार्जित गर्ने सरकार पनि हामीले आशा गरेका थिएनौँ, खोजेका थिएनौँ। त्यसैले सरकारलाई रातो प्लेट र कालो प्लेटलाई समान रूपमा कोरोनाको भयावहमा हेर्दै सरकार भन्नका निमित्त जुन कार्यक्रम आज हामीले आयोजना गरेका छौँ त्यो कार्यक्रमलाई अझै पनि सशक्त बनाउन परेमा हामी नुवाकोटवासी युवा अभियानसँग जोडिएका सम्पूर्ण युवाहरू फेरि योभन्दा गुणा बढी रूपमा सरकारलाई सचेत गराउनको निमित्त यस सडकमा सङ्घर्ष गर्नका निमित्त उपस्थित हुनेछ। कार्यक्रम नुवाकोट अपडेटमा तपाईँले सुन्नुभयो आज विदुरमा युवाहरूले गरेको प्रदर्शनी सम्बन्धी सामग्री। सरकारले कोरोना भाइरस नियन्त्रणका लागि ठोस कदम नचालेको, खर्च अपारदर्शी बनेको र नागरिकहरूको पिसिआर परीक्षणका लागि सरकारले उल्लेख्य भूमिका निर्वाह नगरेको लगायतका विभिन्न आरोप लगाउँदै युवाहरू स्वतस्फूर्त रूपमा विदुरमा जम्मा भएर प्रदर्शनी गरेका थिए। खास गरी विदुरमा भएको सरकार विरुद्धको प्रदर्शनीमा नेपाली काङ्ग्रेस निकट रहेका युवाहरूको सहभागिता बढी थियो।
यो सामग्री प्रस्तुत सँगसँगै कार्यक्रम नुवाकोट अपडेटको हामी अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै नुवाकोट जिल्लामा आज पनि एकजना कोरोना भाइरस संक्रमित थप भएको यहाँलाई पुनः स्मरण गराउँदै तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। लकडाउन केही लचिलो भएको, आधा खुल्ला भएको र नागरिकहरूको ओहोर दोहोर बढेको कारणले गर्दाखेरिमा अझै पनि हामी नुवाकोटका नागरिकहरू झन असुरक्षित रहन सक्ने र कोरोना भाइरसको संक्रमण फैलन सक्ने त्रास उत्तिकै रहेको कारणले तपाईँले आफ्नो व्यक्तिगत सुरक्षा र तपाईँको सुरक्षा सँगसँगै समुदायको पनि सुरक्षा गर्नुहुन अनुरोध गर्दै कार्यक्रम नुवाकोट अपडेटमा भोलि फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक अतिथिको साथमा उपस्थित हुने बाचा सहित प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल बिदा भयौं। नमस्कार।